धेरै धेरै स्वागत छ साथीहरू आजको यो भिडियोमा पनि र आजको यो भिडियोमा फेरि पनि म HICH को क्विज लिएर उपस्थित भइसकेको छु। आजको क्विजको टपिक रहेको छ मार्शल आर्ट्स। मार्शल आर्ट भन्दाखेरि के बुझ्नु साथीहरू? हो यस्तै प्रकारको ताइक्वान्डोहरू, जुडो, कराटे हैन, यस्तै प्रकारको आज म क्विज लिएर उपस्थित भएको छु। यदि तपाईले यो क्विज कम्प्लिट गर्नुहुन्छ भने HICH मा पॉइंट पाउन सक्नुहुन्छ र त्यसलाई पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मोबाइलको स्क्रिनमा चाहिँ जानुपर्ने हुन्छ। ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ। ओके, कहाँ रहेछ? ओके, यहाँ देख्न सक्नुहुन्छ तपाईले HICH यहाँ आइकन रहेको छ। एप्लिकेसनको त्यसलाई म टच गर्छु र ओपन गर्छु र देख्न सक्नुहुन्छ एप्लिकेसन ओपन भइरहेको छ है। धेरै नै मजाको रहेछ यो है। देख्न सक्नुहुन्छ यहाँ होम पेजमा हामी आइसकेको छौं। यहाँ देख्न सक्नुहुन्छ है, तपाईले पिक्चरमा टच तलतिर प्लस रहेको छ र राइट साइडमा यहाँ क्विजको आइकन रहेको छ। यसमा टच गर्दाखेरि तपाईले यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ है। यहाँ धेरै प्रकारको क्विजहरू देखा पर्छ है, तर इन्टरनेट स्लो भएकोले देखिदैन। यहाँ चाहिँ हामीले सर्च गरौँ है, मार्शल आर्ट्स, RTIAL र त्यसपछि ARTS, मार्शल आर्ट्स। र त्यसपछि के गर्ने साथीहरू थाहा छ? यसलाई चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिदिउँ है। अब सर्च गरिसकेपछि अब बिस्तारै आउँदै छ, किनभने माउन्टेनमा यहाँ चाहिँ इन्टरनेट स्लो छ क्या। इन्टरनेट स्लो भएर साह्रै बोर भयो एकदम नै है। अब एकछिनमा आउँछ यो। देख्न सक्नुहुन्छ यो धेरै प्रकारको यहाँ रहेछ है, मार्शल आर्ट यहाँ है, यहाँ रहेछ। अब यसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ मार्शल आर्ट्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिवार्ड्समा 20 र 24 स्पार्क्स। अब यसलाई टच गरौँ है, मार्शल आर्ट्स क्विज खेल्नको लागि टच गरौँ। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ फोटो है, फोटो कस्तो रहेछ? एकदम बडी जस्तो छ। मार्शल आर्ट्स डिफिकल्टी 10 क्वेसन रहेको छ, डिफिकल्टी हार्ड रहेछ, रिवार्डमा 2400 स्पार्क्स रहेको छ र यहाँ कोस्ट 200 कोइन्स थाहा छ साथीहरू। अब यो क्विज खेल्नको लागि तपाईहरूले के गर्नु पर्ला भने अब स्टार्ट क्विजमा टच गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ बटन रहेको छ नि स्टार्ट क्विज, यसमा टच गरौँ है। टच यहाँ गरौँ ल। ओके, काउन्टडाउन भइरहेको छ। अब हेर्नु सुरु हुन्छ। एकदमै केयरफुल हुनुपर्छ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ टाइमर रनिङ भइरहेको छ माथितिर। 30 सेकेन्ड टाइम हुन्छ हामीसँग टु सोल्भ 1 क्वेसन र टोटली हामीले 10 वटा क्वेसनको जवाब दिनुपर्ने हुन्छ। यस, 1 नम्बर क्वेसन आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ टाइमर रन भइरहेको छ। हु राइटफुली अर्न द मोनिकर अफ बिङ द ट्रु किङ अफ मार्शल आर्ट्स। किङ अफ मार्शल आर्ट्स साथीहरू यहाँ छान्नुपर्ने हुन्छ। अब पिक्चरमा पिक्चर हेर्नुहोस्, नाम हेर्नुहोस् र तपाईले छान्न सक्नुहुन्छ। मलाई त ब्रुस ली लाग्छ। ब्रुस ली करेक्ट आन्सर, ब्रुस ली। अब क्वेसन नम्बर 2 आएको छ। इन विच कन्ट्री डज द डेडली मार्शल आर्ट कलारी पेटु ओरिजिनेटेड है। पक्कै पनि यहाँ कुन देश रहेको छ? कोरिया, इन्डिया। यस, इन्डिया इज राइट आन्सर। अर्को क्वेसन आएको छ 3 नम्बर क्वेसन। विच एक्टर प्ले अ हिरो रोल इन द फेमस मार्शल आर्ट मुभी स्नेक इन द एगल्स स्याडो? स्नेक इन द एगल्स स्याडो तपाईहरुले हेर्नु भएको छ मुभी। अब यसमा जैकी चन हुनुपर्ने। जैकी चनको फिल्म मजा आउँछ हेर्नलाई। यस, जैकी चन इज करेक्ट आन्सर। अब क्वेसन नम्बर 4 आइसकेको छ। इन अ समुराई स्वord सेट 4 swords आर इन्क्लुडेड। What is the name of the largest one? लार्जेस्ट वन को नाम के रहेको छ साथीहरू? यहाँ चाहिँ 2 नम्बरको हुनुपर्ने कटाना। करेक्ट, कटाना इज द करेक्ट आन्सर। त्यसपछि अर्को क्वेसन, व्हाट इज द नेम अफ द मार्शल आर्ट दैट ओरिजिनेटेड इन थाइल्यान्ड? थाइल्यान्डमा ओरिजिनेटेड भएको मार्शल आर्ट है। यहाँ चाहिँ के हानो सुमो या मोई थाई हुनुपर्ने। मोई थाई, यस, गुड, करेक्ट आन्सर। अर्को प्रश्न आइसकेको छ यहाँ 6 नम्बर। व्हाट इज द नेम अफ द हाईएस्ट रैंक इन कराटे? कराटेमा हाईएस्ट रैंक देख्न सक्नुहुन्छ पिक्चर। यहाँ चाहिँ हाईएस्ट ग्रान्ड मास्टर होला नि, हाईएस्ट रैंक है त। ग्रान्ड मास्टर त हुन्छ नि। ग्रान्ड मास्टरमा टच गरौँ साथीहरू। यहाँ चाहिँ ग्रान्ड मास्टरमा टच गरौँ। यस, करेक्ट आन्सर। त्यस्तै गरी 7 नम्बर क्वेसन आइसकेको छ। हाउ मेनी नोन मार्शल आर्ट्स स्टाइल्स आर देयर व्हिच इज कन्सिडर्ड एज मार्शल आर्ट्स? कति प्रकारको स्टाइल रहेको छ मार्शल आर्टमा? यहाँ है फोटो हेर्नुहोस्। 60, 120, 180 अथवा 80।
मलाई लाग्छ यसमा 180 हुनुपर्ने है 180 इज गुड 180 स्टाइल रहेको छ मार्शल आर्टमा क्वेशन नम्बर 8 आइसकेको छ व्हिच मार्शल आर्ट इज नोन फर इट्स ग्राप्लिङ एन्ड ग्राउन्ड फाइटिङ टेक्निक्स ओके अब छानुस् पिक्चरमा हेर्नुस् यसमा जुरो जियो जिट्सु बक्सिङ जियो जिट्सु यस जियो जुट्सु यसमा टच गरौँ यस राइट आन्सर ओके अब क्वेशन नम्बर 9 आइसकेको छ साथीहरु दुईटा क्वेशन छ व्हाट इज द नेम अफ द फेमस मार्शल आर्टिस्ट हु फाउन्डेड द जित कुने दो स्टाइल है यहाँ अब सर्च गरौँ पक्कै पनि ब्रुसली होला तर अरु पनि हुन सक्छ ब्रुसली मा हान्दो जे होला देखा जाला ब्रुसली यस करेक्ट आन्सर क्वेशन नम्बर 10 यानी कि लास्ट क्वेशन आइसकेको छ व्हिच मार्शल आर्ट इज नोन फर इट्स युज अफ वेपन्स सच एज स्वर्ड्स एन्ड स्टाफ्स पिक्चर हेर्नु कस्तो डेन्जर छ है पिक्चर अब चारवटा छ यहाँ चाहिँ के हो ताइक्वान्डो हो कि केन्डो करेक्ट आन्सर ओके साथीहरु 100% हामीले 10 वटा प्रश्नको जवाब दिइसकेका छौं देख्न सक्नुहुन्छ 100% परफेक्ट भनेर अब यहाँ रिवार्डमा देख्न सक्नुहुन्छ 2400 स्पार्क्स बोनस 2400 र यहाँ चाहिँ अब यति भइसकेपछि अब यहाँले क्लेम ऑल गरिदिउँ ओके क्लेम ऑल गरेपछि अब यहाँ हामीले लेख्नु पर्ने हुन्छ आज के लेखौं भन्दाखेरि यहाँ चाहिँ यस ओ सो वन्डरफुल लेख्दिनु 1DERFUL सो वन्डरफुल र तल चाहिँ आई लभ इट गरिदिउँ है ओके टिक लगाइदिउँ र त्यसपछि यहाँ तल ओके बटन रहेको छ ओके बटनमा टच गरिदिउँ यहाँ चाहिँ एप्सनमा गरौँ ओके गरिदिउँ ले ओके गरेपछि एड रन भइरहेको छ साथीहरु थाहा छ एड रन हुन दिनु होला किनभने यसबाट कम्पनीको कमाई हुन्छ र कम्पनीको जब यसबाट कमाई हुन्छ यसबाट हामीले पनि कम्पनीले कमाई दिन्छ अनि त हाम्रो कमाई हुन्छ अनि हामी काम गर्छौं यसमा ओके एड रन दिनु हुनु पर्छ ओके एकछिन वेट गरौँ अब यसलाई क्लोज गरिदिउँ क्लोज गरेपछि अब यहाँ देख्न सक्नुहुन्छ ओपन नेक्स्ट क्विज नो हामीलाई खेल्नु छैन क्लोज गर्नु छ अब यहाँ क्लोज गरिदिउँ क्लोज गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ मार्शल आर्ट पिक्चर देख्नुहुन्छ डिफिकल्टी हार्ड रहेछ बोनस क्लेम्ड रिवार्ड्स पनि क्लेम्ड है अरु सब क्लेम रहेछ पोस्ट 200 कोइन्स अब यहाँ होममा टच गरौँ बटनमा अब यहाँ देख्न सक्नुहुन्छ 3 लाइनमा टच गरौँ यहाँ चाहिँ माथि 3 लाइनमा टच गरौँ साथीहरु र त्यसपछि यहाँ तल डेली टास्कमा आउनु क्लेममा टच गरौँ क्लेममा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ कम्प्लिट वन क्विज मैले कम्प्लिट गरिसकेको छु र भोट अन 25 पोस्ट इन वन डे कलम भेजिसकेको छु क्लेम गरिदिउँ र त्यसपछि यो क्लेम भइसकेपछि अब यहाँ क्विजको पनि क्लेम गरिदिउँ न है देख्न सक्नुहुन्छ भोट वाला कम्प्लिट भइसकेको छ अब यसको पनि कम्प्लिट गरिदिउँ क्लेम ओके एड रन भइरहेको छ इट डजन्ट म्याटर अलिकति हेर्दिउँ न कस्तो राम्रो एड छ मजा आइरहेछ हैन अब यसलाई क्लोज गरिदिउँ साथीहरु क्लोज गरिसकेपछि अब यस्तो प्रकारको सिन आउँछ हेर्नुस् है यहाँ डेली टास्कमा कोइन स्पार्क्स है तल हेर्नु न कम्प्लिट वन क्विज भोट अन 25 पोस्ट इन वन डे है अब यहाँ क्लेम बटनमा टच गरिदिउँ फेरि एड डजन्ट म्याटर एकछिन त रहनु हुन्छ नि ओके यसलाई क्लोज गरिदिउँ क्लोज गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ स्टार्ट अपग्रेडेड कोइन्स स्पार्क्स है फाइनल हो यो अब ओके गरिदिउँ अब एड आउँदैन फाइनल भइसकेपछि अब यहाँ देख्न सब चीज क्लेम भइसकेको छ ब्याक गरौँ ब्याक गरिसकेपछि अब यहाँ हेर्नुस् तपाईले देख्न सक्नुहुन्छ यहाँ प्लसमा टच गरे तपाईले पोस्ट गर्नु होला पोस्ट गरिसकेपछि 200 कोइन त खर्च हुन्छ नि साथीहरु त धेरै फाइदा हुन्छ यहाँ वालेटमा टच गर्दा हेर्नुस् मेरो इन्कम 133 पाउन्ड रहेको छ स्टर्लिङ है पाउन्ड स्टर्लिङमा कमाई हुन्छ 147 रुपैयाँ छ 1 पाउन्ड स्टर्लिङको लगभग है त्यो भन्दा बढी नै हुन्छ अलिकति है अब यहाँ हेर्नुस् है मेरो कमाई यहाँ हेर्नुस् 133 पाउन्ड स्टर्लिङ तपाईले यो जोड्नु होला मेरो इस्यु गरेको छु मैले यहाँ विथड्रॉ गरेको छु देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन मजा छैन त विथड्रॉ कमाउने पैसा र विथड्रॉ गर्ने धेरै मजा आउँछ पेपलमा है अब म ब्याक गर्छु यहाँ ओके साथीहरु यो मेरो ब्यालेन्स रहेको छ ब्याक गर्छु फेरि पनि म ब्याक गर्छु यहाँ र होम पेजमा आइसकेको छु यहाँ पिक्चरमा टच गरेर तपाईले भोट गर्न सक्नुहुन्छ पोस्टमा र कोइन कमाउन सक्नुहुन्छ पैसामा पनि गर्नुहुन्छ साथीहरु यो भिडियो कस्तो लाग्यो यहाँलाई पक्कै पनि तपाईले कमेन्टमा लेख्नुस् यो भिडियोलाई लाइक गरिदिनुस् र शेयर गर्नुस् तर HICH युजरहरुलाई थाहा हुन्छ यो भिडियोको बारेमा र यो च्यानलमा नयाँ हुनुहुन्छ यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने दबाएर सब्स्क्राइब गर्नुस् किन भन्दाखेरि यस्तै प्रकारको भिडियोमा लिएर उपस्थित हुन्छु यो च्यानलमा यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ नेपाल।